एक सय दुई मेगाहरू सबैको मनको ढुकठुकी सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख सुख अखण्ड अद्वैत प्रदीप बलराम सुखण्ड सरस्वतीको साथमा हरेक दिन दिउँसो दिउँसोको प्रसङ्गमा मेरो हार्दिक अभिवादन हिजोको प्रसङ्ग थियो जस्तो कुकुरले हाडलाई टोकेर अनि जोलाई आनन्द मिलिराखेको थियो त्यो अर्को साथीले उसलाई सम्झाइदियो हेर त्यो हाड टोक्दा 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 त्यो तो गिजामा कोतरिएर तिम्रो आफ्नै रगतले तिमीले आनन्दको अनुभव पाइराखेका हो त्यो हाडबाट पाएको रगतले होइन किनकि हाडमा रगत, रगत हुँदैन यो प्रसङ्गमा यो हाड रूपी संसारबाट जस्तो सुकै जति बेला जसले पनि जहिले पनि आनन्द पाइएको छ भन्ने जो भाव हो त्यो हाडरूपी संसारको कारणले नभइकन त्यो अडिएको आफ्नो चित्तमा सबैको हृदयमा भइरहेको जो अखण्ड सुख हो त्यो सुखको साक्षात् अनुभवबाट हो यसैले जे जति सुख हामीले प्राप्त गर्छौँ त्यो सबै केवल आत्माबाट मात्रै हो भनेर हामी सबै आनन्दका लागि आत्मामै हामी केन्द्रित हुनुपर्छ किनकि आत्मा एक अद्वितीय परिपूर्ण परमानन्द वस्तु हो योदेखि बाहेक वास्तवमा कहिले पनि केही पनि कहीँ पनि छैन यथार्थ कुरा हो यसको असली प्रमाण हो संसार को सबंदा प्राचीन उच्च वैदिक प्रमाण आज को प्रसंग में महिला चुड़ाला आत्मज्ञानी रानी को प्रसंग में अर्थात आत्मज्ञान को प्रसंग में महिला चुडाला रानीको प्रसङ्गलाई यहाँ आज हामी अगाडि ल्याउँछौँ रानी चुडाला आत्मज्ञानी हुनुहुन्थ्यो तर राजा चाहिने हुनुहुन्न थियो रानीको भित्री ठुलो इच्छा थियो राजालाई आत्मज्ञान भइदियोस् भन्ने इसलिए हर एक अवसर में आपसी भेट राजानी को आपसी भेट में आ, कुने न कुछ प्रकार के एक दुई वाक्य आत्मज्ञान को कुरा आ, रानी घुसईहालू इस भलाकुसारी में हर एक पटक में आपने, आ, आ, कुराका प्रसङ्गमा यो आत्मज्ञान यसरी उहाँले सुनाउँदै आइरहनुहुन्थ्यो र ती ती सुनाएका ती आत्मज्ञानका कुराहरू सबै एकठामा भन्नुपर्दा के भन्ने गर्नुहुन्थ्यो भने हे राजा तपाईँले आफूलाई शरीर ठान्नुभएको होला तर तपाईँ शरीरदेखि अलग्गै शरीरलाई जान्नेवाला आत्मा हुनुहुन्छ अनि हे राजा प्राणलाई तपाईँले आफू भन्नुहोला प्राण पनि तपाईँ होइन प्राणलाई जान्नेवाला प्राणदेखि अलग जो आत्मा हो त्यो तपाईँको स्वरूप अनि फेरि भन्नुहुन्थ्यो राजा मनलाई आफू भन्नुहोला मन पनि तपाईँ होइन मनलाई जान्नेवाला जो साक्षी आत्मा हो त्यो हो तपाईँको वास्तव स्वरूप फेरि कहिले भन्नुहुन्थ्यो हे राजा बुद्धिलाई तपाईँले आफू भन्नुहोला बुद्धिदेखि पनि पर बुद्धिलाई जान्नेवाला जो साक्षी आत्मा हो त्यसलाई आफू भनिकन लिनुहोस् अनि फेरि भन्नुहुन्थ्यो राजा अहङ्कारलाई तपाईँले आफू भन्नुहोला तर अहङ्कारदेखि अलग अहङ्कारको नजिक रहेको जो आत्मा हो त्यो चाहिँ नि तपाईँको स्वरूप हो अनि फेरि अगाडि भन्नुहुन्थ्यो हे राजा यो अहमसँग मिलेको जो चेतन जीव हो त्यसलाई यसलाई जीव भनिन्छ त्यसलाई आफू भन्नुहोला तर त्यो पनि तपाईँको स्वरूप वास्तव स्वरूप होइन त्योदेखि अलग्गै त्यसलाई जान्नेवाला साक्षी स्वयं प्रकाश आत्मा तपाईँको स्वरूप फेरि भन्नुहुन्थ्यो हे राजा यो समष्टि वासनाले यो माया संयुक्त ईश्वरले जो जगतलाई खडा गर्नुहुन्छ हे राजा त्यो जगत् भित्रको पनि तपाईँ होइन त्योदेखि पनि अलग्गै जो सधैँ निर्विकार निराकार अखण्ड रूपले रहिरहेको जो स्वयं प्रकाश आत्मा हो जो परिपूर्ण हो परमानन्द हो त्यो हो तपाईँको स्वरूप यसरी चुडाला आत्मज्ञानी रानीले मौका पर्दा पर्दा आफ्ना राजालाई यी कुराहरू सुनाइरहनुहुन्थ्यो तर राजाले भित्रबाट उसलाई खास के थाहा छ र श्रीमती न हो रश्नी न हो ठिक छ अब त्यो रानी हो अब कुरा सुनिदिनु पर्छ सुन्छु भन्ने हिसाबले मात्रै उहाँले सुन्नुहुन्थ्यो तर वास्तविक चाहिँ नि पत्याएर सुन्नुभएको चाहिँ थिएन उहाँले अनि यो चाहिँ नि रानीलाई थाहा थियो रानीलाई के थाहा थियो भने मैले त साह्रै कोसिस गरेर भनिराखेको छु तर राजाले चाहिँ नि मन खाएर भएको छैन अब कसरी होला भन्ने चाहिँ नि उहाँले केही सोच्न लाग्नुभयो अनि सोचाइको क्रममा एक दिन भन्नुभयो राजालाई राजा, राजा फल्ना जङ्गलको ओडारमा महात्मा छ यसो हजुरले कुनै समय मिलाएर यसो महात्माको दर्शन गर्दा राम्रो हुन्थ्यो कि भनेर ठाउँ सबै कुरा रानीले बताएपछि राजाले एकछिन विचार गर्नुभयो विचार गरेर भन्नुभयो हुन्छ म आउने फलना दिनमा फलना समयमा मैले समय, समय निकाल्छु जान्छु भन्नुभयो अनि अर्को प्रसङ्गमा रानीले मेरो विशेष कामले माइत जानुपर्ने छ राजा म दुई चार दिनलाई माइत जान्छु भनेपछि अनि उहाँ भने माइततिर जानुभयो रानी अनि राजा चाहिँ चाहिने जुन दिन जुन समयमा जान्छु भनेर भन्नुभएको थियो त्यसलाई मध्यनजर गरेर रानीले त्यो बेलाभन्दा अलि पहिलै त्यहाँ गएर त्यहाँ अनेक तारतम्य मिलाउनु भयो के तारतम्य मिलाउनु भयो भने उहाँ त्यहाँ त्यो ओडा त्यहाँ ओडारमा उड़ा, बस्ने आदिसँग त्यो सम्बन्ध मिलाएर उहाँ चाहिँ नि महात्मा बनेर आफै बसिदिनु भयो रानी दारी जो, जो दारीहरू लट्टाहरू अनेक चाहिँ नि राखेर एकदमै महात्मा रूपले चाहिँ नि बस्ने त्यहाँ प्रपञ्च मिलाउनु भयो र त्यहाँ आफ्ना ती चाहिने सहायकहरूलाई हराउनु भयो अब महात्मा सधैँ ध्यानमा बसिरहनुहुन्छ थोरै समय मात्रै दिनुहुन्छ त्यसैले आफ्नो भन्ने कुरा चाहिँ चाहिने छोटकरीमा नि भन्ने गर्नुहोला भनेर यस्तो चाहिँ नि छ त्यो चाहिँ सुनाउनु भन्ने त्यस्तो पनि उहाँले निर्देशन दिनुभएको थियो अनि त्यसपछि त्यो टाइममा राजा चाहिने पुग्नु भयो त्यहाँ भेटको अलिकति ठाउँ अलिकति अलिक परपर अलिपरपर थियो अनि केही टाढाबाट किन त्यहाँ व्यवस्था त्यस्तै गरिएको थियो अनि महात्मालाई बडो भक्तिले अभिवादन गर्नुभयो राजाले अनि गरिसकेपछि अनि लोग्ने मान्छेको जस्तो स्वर गरेर ढिलो ढिलो अर्कै स्वर गराएर मिलाएर भन्नुभयो के छ सोध्नु पर्ने भनेपछि राजाले मौका पाउने बित्तिकै किनकि आफ्नो छोटो गरी मुख्य भनिहाल्नु भन्ने त्यहाँ थियो कुरा अनि राजाले भन्नुभयो यो यथार्थ सत्य के हो महात्माज्यूबाट जान्नलाई म आएको छु भन्नु अनि महात्माले उत्तर दिनुभयो यो शरीरदेखि संसारसम्म वास्तवमा मिथ्या हो सत्य हो आत्मा मात्र तिमी वास्तवमा आत्मा मात्रै हौ आत्मा रूपले तिमी रहिरहौ तिम्रो जय होस् मान्दिन अब त्यहाँ छोटकरी भन्ने थियो राजाले अब त्यो धेरै खुसी हुनुभयो मैले आशीर्वाद पाएँ महात्माबाट भनेर अनि उहाँले चाहिँ म पुरा स्वीकार गरेँ भनेर चाहिँ नि आफ्नो भाव हावा हावामा भनेर उहाँ चाहिँ नि फर्काउनु भयो अनि फर्काउँदा उहाँले राजाले विचार गर्नुभयो महात्माले भनेको कुरा र मेरो बुढीले भनेको कुरा त मिल्न आयो ए मेरो बुढी रानी त ज्ञानी पो रहेछन् ठ्याक्कै कुरा त मिल्यो महात्माको र मेरो रानीको हो मैले त चिनेकै रहनु छु मेरो त स्वासनी के जानी छ भन्ने त्यस्तो धारणाले पनि हेर्या रहेछु त अहङ्कारको भनाइ रहेछ भनेर उहाँ चाहिँ नि जसङ्ग हुनुभयो अनि फर्काउनु भयो दरबार त रानी पनि माइतोबाट फर्काउनु भयो अर्थात् त्यो वेशभूषाबाट फेरि आफ्नै तरिकाले फर्काउनु भयो अनि त्यसपछि बाँकी जीवन राज्यका सम्पूर्ण पनि अत्यन्त सुख शान्तिले बित्न सम्भव भयो र राजा रानी पनि दुइटै आत्मज्ञानी रूपले अत्यन्त आनन्दले उहाँहरूको जीवनयापन भयो यो थियो आत्मज्ञानी चुडाला रानीको प्रसङ्गबाट अर्थात् यथार्थ चाहिँ नि आत्मा मात्रै हो त्यो चाहे ठेलावालाले भनियोस् चाहे रानीले भनियोस् चाहे ऋषिले भनियोस् या महर्षिले भनियोस् वास्तवमा के हो भने केवल आत्मा मात्रै हो यसरी संसारी सबैको स्वरूप केवल आत्मा हो अब सधैँ रहिरहनलाई सधैँ आफ्नै प्रकाशले रहिरहनलाई सधैँ आनन्द रूपले रहिरहनलाई अविनाशी रूपले अमर रूपले रहिरहनलाई जन्म मृत्यु जरा व्याधिबाट हटाउनको लागि हट्नको लागि सबै किसिमको दुःख चिन्ता डर सधैँलाई हटाउनको लागि सधैँ सुख शान्ति पाएर रहिरहनको लागि संसारलाई पहिला पनि अहिले पनि पछि पनि एकमात्र विकल्प हो एकमात्र उपाय हो आत्मज्ञान ज्ञान गर्ने आत्मा अमर सचिदानन्द परिपूर्ण हो यो चाहिँ नि हामीले वर्तमानमा यसलाई निश्चय गरौँ आफू निश्चित रूपमा आत्मा हो आफ्नो कामकाज जो छ त्यो चाहिँ नि चलिरहेको त्यसलाई रोक्नु परेको छैन त्यो चलिरह त्यसको साथसाथमा हामीले यस्तो निश्चय चाहिँ नि गरिरहेर हामी सदा सुखी भएर रहिरहनु पऱ्यो यो आजको प्रसङ्ग अब भोलि आत्म को आत्मज्ञानको प्रसङ्गमा कस्तुरी मृगको दृष्टान्तबाट आत्मज्ञानको बारेमा हामी अगाडि बढ्नेछौँ त्यति बेलासम्मको लागि सबैसँग प्रेमले म मा बिदा माग्छु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि